तपाईको पनि टिकटकमा कोइन रिचार्ज गर्ने क्रममा चाहिँ पेमेन्ट मेथड अनअभाइलेबल देखाउन सक्छ। कसैको चाहिँ टेम्पोररी अनअभाइलेबल देखाएको हुन्छ भने कसैको अनअभाइलेबल फर सिक्युरिटी इस्यु भनेर देखाएको हुन्छ। कहिले तपाईँको डेबिट कार्डमा देखाइदिन्छ, कहिले पेपालमा देखाइदिन्छ, कहिले दुइटैमा देखाइदिन्छ। तपाईँले रिचार्ज गर्ने बेलामा जे युज गर्नुहुन्छ त्यो कुनै बेला अनअभाइलेबल देखाउन सक्छ। यो समस्या किन आउँछ र यसलाई कसरी सल्भ गर्ने आजको यो छोटो भिडियोमा हामी चर्चा गर्नेछौँ। म चाहिँ एउटा टिकटक आइडी यहाँ ओपन गर्छु र गेट कोइनमा क्लिक गर्छु। यो चाहिँ टिकटक कोइन लिने अफिसियल वेबसाइट रहेको छ जुन चाहिँ नेपालमा अभाइलेबल छैन। तपाईँले VPN को प्रयोग गर्नुपर्छ। तपाईँले यहाँ हेर्न सक्नुहुन्छ हामीले कोइन रिचार्ज गर्ने क्रममा चाहिँ पेपाल चाहिँ अनअभाइलेबल फर सिक्युरिटी रिजन भनेको छ। यस्तो इस्यु आएपछि रिचार्ज कसरी गर्ने र यस्तो इस्यु आउन नदिनको लागि हामीले के गर्नुपर्छ। यस्तो इस्यु दुईटा हुन्छ, एउटा चाहिँ टेम्पोररी अनअभाइलेबल हुन्छ, एउटा चाहिँ सेक्युरिटी इस्यु हुन्छ। तपाईको टेम्पोररी अनअभाइलेबल देखाएको छ भने 1-2 दिनमा ठिक हुन्छ। पेमेन्ट धेरै क्यान्सल भयो भने चाहिँ टेम्पोररी अनअभाइलेबलको इस्यु आउँछ। अर्को भनेको चाहिँ सेक्युरिटी इस्यु वाला रहेको छ। यो इस्यु चाहिँ पेपाल अकाउन्ट धेरै चेन्ज भयो भने र VPN अकाउन्ट चेन्ज भयो भने डेडिकेटेड आइपी प्रयोग गरिन भने यस्तो समस्या आउन सक्छ र यस्तो समस्यालाई सल्भ गर्न सकिँदैन। हामीले कन्ट्याक्ट सपोर्टमा गएर गर्यौं भने पनि यसलाई सल्भ गर्न सकिँदैन, इम्पोसिबल जस्तै रहेको छ। तर टिकटकमा एउटा सिस्टम रहेको छ 180 दिन, त्यो भनेको 6 महिनामा चाहिँ हरेक पेमेन्ट मेथड रिसेट हुन्छ। तपाईको म्याक्सिमम 180 दिन हो, त्योभन्दा पहिला पनि हुने चान्स चाहिँ छ। त्यसैले अनअभाइलेबलको इस्यु आयो भने तपाईको 2 दिनमा सल्भ हुन्छ, आफै ठिक हुन्छ हैन। अनि तपाईको सेक्युरिटी इस्यु आयो भने म्याक्सिमम 180 दिनमा चाहिँ आफै ठिक हुन्छ, अटोमेटिक ठिक हुन्छ। र तपाईले कन्ट्याक्ट गरेर बनाउँछु भन्न खोज्नु भयो भने त्यो पोसिबल छैन। तपाईको टाइम वेस्ट मात्र हुन्छ। त्यही जस्ट तपाईले काम गर्ने भनेको वेट गर्ने काम हो। तपाईलाई आजको यो भिडियो कस्तो लाग्यो? राम्रो लाग्यो भने भिडियोलाई एक लाइक अनि च्यानललाई सब्स्क्राइब गर्न पनि नबिर्सनु होला। हामी फेरि मिल्छौँ अर्को भिडियोमा। टिल देन टेक केयर, बाइ बाइ।